ल आज हामी सम एडजस्टमेन्ट एन्ट्री कसरी बनाउने भनेर त्यो गर्छौँ छलफल। हिजोको भयो नि है, क्लोजिङ इन्ट्री र ओपनिङ इन्ट्री त जान्नुहुन्छ अब। क्लोजिङ स्टक दियो भने हामी 11-12 मा पढ्दाखेरि क्लोजिङ स्टकको कसरी बनाउँथ्यो क्लोजिङ इन्ट्री, यो एडजस्टमेन्ट इन्ट्री थाहा छ कसलाई थाहा छ कि छैन? हामीलाई ट्रेडिङ एकाउन्टको कहाँ राख्थ्यौँ भन्नुहोस् त? क्रेडिट साइडमा राख्थ्यौँ होइन, हो कि नहीं? खोइ बोले ट्रेडिङ साइडको कुन ट्रेडिङ एकाउन्टको कुन साइडमा राख्थ्यौँ अरे? सोद्धाखेरि बोल्नुहोस् है। क्लोजिङ स्टक डेबिट टु कस्ट अफ गुड्स सोल्ड हैन कस्ट अफ गुड्स सोल्ड डाइरेक्ट दिएको हुँदैन, निकाल्नुपर्छ कस्ट अफ गुड्स सोल्ड पनि। अब यहाँ यसो हो, हामीले यहाँ बनाउने इन्ट्री त्यो हो कि पहिला चाहिँ हामीले राखेको पनि पहिला पनि थाहा पाउनु पर्यो नि त। पहिला हामीले ट्रेडिङ एकाउन्ट, अब यहाँ हामीले ट्रेडिङ एकाउन्ट बनाउँदैनौँ नि त, होइन त? ट्रेडिङ एकाउन्ट बनाउँछौँ हामीले, ट्रेडिङ पिएल बनाउँदैनौँ। त्यही भएर यसलाई हामीले अहिले यहाँ राख्दाखेरि चाहिँ कस्ट अफ गुड्स सोल्डमा समावेश गर्छौँ। कस्ट अफ गुड्स सोल्डमा पनि राख्दाखेरि यसलाई कसरी राख्छौँ हामीले थाहा छ? पर्चेजहरू सबैलाई, ओपनिङ पर्चेज, फ्रेडहरू, क्यारिजहरू सबैलाई जोडेर लास्टमा यसलाई घटाउँछौँ क्या। भन्नाले अब यसको दुईवटा इन्ट्री बनाउनु पर्छ। यहाँ सुरुमा हामीले यसको कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने त? कस्ट अफ गुड्स सोल्ड यसको त मैले अस्ति पनि बना जस्तो लाग्यो मलाई। गुड्स सोल्ड प्लस एक्सपेन्सेस माइनस क्लोजिङ स्टक हैन सर? अब यो भयो हैन, दुईवटा इन्ट्री बनाउनु पर्छ भने टु पर्चेज हुने भयो, टु ओपनिङ स्टक, फेरि यसैमा टु पर्चेज एक्सपेन्सेस है, टु क्यारिज होला, फ्रेट होला। सर त्यसलाई हामीले अपरेटिङ एक्सपेन्सेस भन्न चाहिँ मिल्छ मिल्दैन? यो क्यारिज फाइटलाई यो कहाँ अपरेटिङ एक्सपेन्सेस? अपरेटिङ एक्सपेन्सेस भने त अफिस रिलेटेड खर्चहरू, जस्तै अफिसमा हुने खर्चहरू, टेलिफोन, इलेक्ट्रिसिटी हैन, अफिस एन्ड एडमिनिस्ट्रेटिभ, सेलिङ एन्ड डिस्ट्रिब्युसन, यस्ता यस्ता खर्चहरू है। इन्ट्रेस्टहरू भयो, यो हुँदैन यसमा अपरेटिङ। यो भने त हाम्रो डाइरेक्ट एक्सपेन्सेसहरू हो क्या। अनि अर्को अल अदर डाइरेक्ट एक्सपेन्सेसहरू, पर्चेजसँग रिलेटेड, जस्तै कस्टम ड्युटी पनि यसमा समावेश हुन्छ है। मैले लेखेको छैन, पछि आउँदाखेरि हामी गरिहाल्छौँ। ओके, अब यसको टोटल अमाउन्ट नै जतिको टोटल हुन्छ नि यो माथि सिओजिएसमा राख्ने। यसमा अब तपाईहरुले न्यारेसन लेखिहाल्नुहुन्छ, बिइङ क्लोजिङ स्टक अफ एडजस्टेड क्लोजिङ स्टक भनेर लेख्दा भइहाल्यो। एडजस्टेड क्लोजिङ स्टक इन्ट्रिज भनेर लेख्दा भइहाल्छ है त। बी नम्बरमा अब हेर्नुहोस् त, हामीले कस्ट अफ गुड्स सोल्डलाई माथि कुन साइडमा राखेका छौँ? डेबिटमा राखेका छौँ भनेपछि अब क्रेडिटमा राख्नुपर्छ। त्यसलाई क्रेडिटमा राख्नुपर्छ भनेपछि केलाई डेबिटमा राख्नु पर्ला त? क्लोजिङ स्टकलाई। म तपाईहरुलाई क्लोजिङ स्टकलाई किन डेबिटमा राख्यो त्यो पनि भनिदिन्छु। क्लोजिङ स्टकलाई किन डेबिटमा राख्यो भन्ने कसैलाई यहाँ के भएको होला के? क्लोजिङ स्टक भनेको त्यो ओपनिङ, पर्चेज, क्यारिज, अदर डाइरेक्ट एक्सपेन्सेसहरु सबैलाई जोडिसकेपछि क्लोजिङलाई घटाउने हुनाले यसलाई केमा राखिएको हो? डेबिटमा राखिएको है त। बुझिरहनु भयो? हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि ओपनिङ, पर्चेज, क्यारिज, कस्टम ड्युटीहरु, अदर डाइरेक्ट एक्सपेन्सेसहरु सबैलाई एड गरिसकेपछि लास्टमा के घटाउँछ त?
क्लोजिङ स्टक घटाउँछौ कि नै? हो त्यही भएर यसलाई केमा राख्या यहाँ? घटाउँछ। डेबिटमा राख्या है त। सम्झिने तरिका COGS एकदम इम्पोर्टेन्ट छ है यो एडजस्टमेन्ट इन्ट्रीहरू सम्झिनु होला। आउटस्ट्यान्डिङ एक्सपेन्सेस टेबल सबैको एसएम हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भने तिर्न बाँकी खर्च, टेबल भने पनि त्यही तिर्न, ड्यू भने अनि बाँकी, स्टिल टु बी पेड भनेको अझै पनि तिर्न बाँकी छ भनेको। अब मलाई भन्नुहोस् त यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको एक्युरल बेसिसमा हाम्रो यो खर्च जस्तै मान्छौँ कि हामी यसलाई खर्च जस्तै मान्छौँ भने एक्सपेन्सेस इन्क्रिज हुन्छ। एक्सपेन्सेस इन्क्रिज हुन्, एक्सपेन्सेस भने डेबिट हो, डेबिट इन्क्रिज हुनु भने के हो त? डेबिट नै हो कि नै? हो त्यही भएर यसलाई डेबिटमा राख्नु पर्यो। डट डट एक्सपेन्सेस, अब कुनै एक्सपेन्सेस जस्तै रेन्ट आउटस्ट्यान्डिङ भन्ला, कहिलेकाहीँ टेलिफोन बिल पेएबल भन्ला अथवा ड्यू भन्ला, भनेपछि जुन खर्च भनेको छ त्यसलाई डेबिटमा राख्ने भनेको डट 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 मैले यहाँनिर एक्सपेन्सेस एकाउन्ट डेबिट लेख्छु है त। XPN यो तिर्न बाँकी भनेको यसले हामीलाई के बढाउँछ अरे? खर्चलाई इन्क्रिज गर्छ भने चाहिँ खर्च इन्क्रिज, एक्सपेन्सेस इन्क्रिज हुनु भने डेबिट इन्क्रिज हुनु भने डेबिटै गर्नु हो कि हैन? तल चाहिँ टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस एकाउन्ट। जस्तै अब तल रेन्ट आउटस्ट्यान्डिङ भने चाहिँ आउटस्ट्यान्डिङ रेन्ट एकाउन्ट डेबिट भनेर लेख्नु पर्यो क्या है त। अब न्यारेसनमा बिङ आउटस्ट्यान्डिङ एक्सपेन्सेस एडजस्टेड भनेर लेख्नु। Prepared expenses प्रिपेयर्ड एक्सपेन्सेस भनेको प्रिपेयर्ड एक्सपेन्सेस भने के हो भन्नुस् त? प्रिपेयर्ड एक्सपेन्सेस एसेट्स हो। कुन एसेट्स हो? करेन्ट। प्रिपेयर्ड भनेको एक किसिमको हाम्रो सम्पत्ति जस्तै हो, करेन्ट एसेट्स जस्तै। प्रिपेयर्ड भनेको खर्च हुनुभन्दा अगाडि नै हामीले भुक्तानी गरिदियो क्या। प्री भने हेर्नुहोस् त नामबाटै क्लियर छ क्या। प्री भनेको अग्रिम पेड भने भुक्तानी, अग्रिम भुक्तानी खर्च भनेको। जस्तै हाम्रो म भाडामा बस्छु मानौँ हैन, मेरो मन्थली कति छ? 8000 छ। मैले 1 वर्षको पुरा पे गरिदिएँ, 12 टा कति हुन्छ? 96000 हैन। तर म बाइ द वे मैले 6 महिनामा के गर्नु पर्यो? रुम खाली गर्नु पर्यो। भनेपछि रुम खाली गर्नु पर्यो, मैले यहाँबाट जानु पर्यो भनेपछि मैले 6 महिनाको चाहिँ पैसा के पाउने भयो त? रिटर्न पाउने भयो। जुन चाहिँ मैले प्रिपेड गरे हुन्छ नि त, हो त्यो मैले के पाउँछु त? रिटर्न पाउँछु। त्यो प्रिपेड भनेको चाहिँ अग्रिम भुक्तानी भयो। अब प्रिपेडले यसलाई खर्चलाई डिक्रिज गर्छ भनेपछि खर्च डिक्रिज हुनु भनेको डेबिट साइड डिक्रिज हुनु भने कुन साइडमा राख्नु पर्यो त? क्रेडिटमा राख्नु पर्यो कि नै भन्नुस् त? पर्यो कि नै? सम्झिने तरिका है, क्रेडिटमा राख्नु पर्यो। टु डट डट अब के छ त? कुन एक्सपेन्सेस त्यही राख्ने, टु डट डट एक्सपेन्सेस होला। टु अब के कुन प्रिपेड छ त? अब रेन्ट प्रिपेड भयो, रेन्ट प्रिपेड लेख्ने, टु डट डट
एक्सपेन्सेस एकाउन्ट यो क्रेडिट भयो भने डेबिटमा के होला त प्रिपेड बुझ्नु भयो कि नै भन्नुस् त मलाई यो बुझ्नु भयो मैले यहाँ डट डट एक्सपेन्सेस किन लेखेँ ल जस्तै मानव यहाँनिर हामीलाई के भनिदियो रेन्ट प्रिपेयर्ड ₹5,000 भनेर दिएको छ मानव के दियो अरे रेन्ट प्रिपेयर्ड ₹5,000 भने चाहिँ हामी प्रिपेयर्ड रेन्ट एकाउन्ट डेबिट टु रेन्ट एक्सपेन्सेस एकाउन्ट अथवा रेन्ट एकाउन्ट मात्र गर्दा भइहाल्यो बुझ्नु भयो प्रिपेयर्डलाई त 4 नम्बरमा प्रिपेयर्ड एक्सपेन्सेस एक्सपायर्ड प्रिपेयर्ड एक्सपेन्सेस एक्सपायर्ड अरे प्रिपेयर्ड एक्सपेन्सेस एक्सपायर्ड भने के बुझ्नुहुन्छ त अब जुन हामीले प्रिपेयर्ड गरेका थियौँ नि त्यसको टाइम सकियो एक्सपायर्ड हुनु भनेको खर्च भयो खर्च भइसक्यो है अब पहिला चाहिँ हाम्रो अग्रिम भुक्तानी थियो अब त्यो खर्च भइसक्यो खर्च भइसकेपछि हामी त्यसलाई ट्रेड के गर्छौँ त एक्सपेन्सेस सरह ट्रेड गर्छौँ के सरह ट्रेड गर्छौँ भन्नुहोस् त एक्सपेन्सेस सरह अब प्रिपेयर्ड एक्सपेन्सेस भनेको हाम्रो एसेट्स हो एसेट्स खर्चमा परिणत भइसक्यो भनेपछि यहाँनिर प्रिपेयर्ड एक्सपेन्सेस अब डिक्रिज हुने भयो डिक्रिज हुने भएपछि प्रिपेयर्ड एक्सपेन्सेसलाई क्रेडिटमा राख्नु पर्यो भनेपछि डेबिटमा के राख्नु पर्ला त डेबिटमा तपाईहरुलाई खासमा डट डट एक्सपेन्सेस एकाउन्ट भनेर लेख्दा पनि हुन्छ कतिलाई अब यहाँ कन्फ्युजन हुन्छ के डट डट एक्सपेन्सेस एकाउन्ट भनेर लेख्दा पनि हुन्छ सर मलाई यो आउँदैन म यसरी लेख्छु भन्दा पनि हुन्छ प्रिपेयर्ड एक्सपेन्सेस पछाडी एक्सपायर्ड पनि थपिदिनु पर्यो के एक्सपायर्ड एकाउन्ट यो लेख्दा नि हुन्छ जुनसुकै लेख्दा नि राम्रो तर तपाईहरुले अगाडिको लेख्दा चाहिँ बेटर मानिन्छ है त ओके तल चाहिँ टु प्रिपेयर्ड एक्सपेन्सेस एकाउन्ट अहिले प्रिपेयर्ड एक्सपेन्सेस एकाउन्ट किन क्रेडिटमा भयो दिनेश भन्न त मलाई दिनेश दिनेश छ प्रिपेयर्ड एक्सपेन्सेस अहिले किन क्रेडिटमा भयो कसले भन्छ किरणले भन्न त मलाई किन भयो जे आउँछ त्यो भन्नुस् न जसले भन्दा नि हुन्छ किन भयो भन्नुस् त प्रिपेयर्ड एक्सपेन्सेस किन क्रेडिटमा भयो अहिले त्यत्रो टपिक लेख्या देख्नु भएन यहाँ यो तपाईले अग्रिम भुक्तानी पे गर्नु भएको थियो मानौ रेन्ट मैले रेन्टकै उदाहरण दिए अहिले पनि तपाईले 1 वर्षकै भुक्तानी गर्नु भएको थियो सुरुमै आउँदाखेरि बस्दाखेरि नै 1 वर्षकै पे गर्नुभयो 1 वर्ष सकिसक्यो टाइम पिरियड अब 1 वर्ष टाइम पिरियड सकिसक्यो भने चाहिँ अब त्यो प्रिपेयर्ड एक्सपेन्स प्रिपेयर्ड रेन्ट नै भइराख्छ कि अब त्यो एक्सपायर्ड हुन्छ अब त्यो एक्सपायर्ड भइसकेपछि त्यो हाम्रो खर्च भइसक्यो प्रिपेयर्ड एक्सपेन्सेस जति बेला हाम्रो एसेट्स हुन्छ त्यतिबेला डेबिट हुन्थ्यो भने अब त्यो खर्चमा परिणत भइसक्यो क्या अब प्रिपेयर्ड रेन्ट हाम्रो जुन एक्सपेन्सेस थियो नि हामीले प्रिपेयर्ड गरेको त्यो चाहिँ अब डिक्रिज भयो डेबिट डिक्रिज हुनु भने क्रेडिट हो कि हैन डेबिट जस्ट इन्भर्स रिलेसनशिप भने हैन त हामीले रिलेसन कस्तो हुन्छ इन्भर्स अलिअलि सम्झिनुस् क्या यो तपाईहरुले याद गरेर कामै छैन नि यो अलिअलि त्यसरी ट्रिकली गर्नु भयो भने बिर्सिदैन क्या है एबार म बारम्बार भनिरहेको छु
एक्युरेट इन्कम अब नर्मली इन्कमको केसमा एक्युरेट इन्कम र रिसिभेबल इन्कम हुन्छ अनि पछाडिको अर्न बट नट रिसिभ वाला यो प्राय आउटस्ट्यान्डिङ इन्कम हुँदैन तर कहिलेकाहीँ दिइदिन्छ क्या आउटस्ट्यान्डिङ इन्कम पनि भनिदिन्छ अनि तपाईँहरू के हो जस्तो लाग्छ यो सबैको नाम एउटै हो एक्युरेट भनेको आर्जित आम्दानी भन्ने हुन्छ आर्जित भनेको हामीले कमाइसकेको तर प्राप्त नभएको क्या बुझ्नुभयो जस्तै मैले मिडासमा मानौँ 2 महिना मैले पढाइसकेको छु मैले मिडास एकाडेमी है तर मैले त्यहाँबाट के आएको छैन मेरो स्यालेरी आएको छैन मैले 2 महिना पढाइसकेँ तर स्यालेरी आएको छैन त्यो त मेरो के भयो त अब एक्युरेट इन्कम भयो नि त काम त मैले गरिसकेँ तर पैसा आएको छैन आउटस्ट्यान्डिङ भने पनि त्यही हो रिसिभेबल भनेको पनि पाउन बाँकी नै अर्न बट नट रिसिभ भनेको पनि त्यही हो तर जाँचमा आउँदाखेरि त तपाईँलाई यो सबै नाम आउँदैन जस्तै एक्युरेट इन्कम भन्देला कहिलेकाहीँ आउटस्ट्यान्डिङ इन्कम भन्देला रिसिभेबल इन्कम भन्देला अर्न बट नट रिसिभ भन्देला यसरी भन्छ है अब हेर्नुहोस् त यो भनेको यसले इन्कमलाई इन्क्रिज गर्छ कि डिक्रिज गर्छ भन्नुहोस् त एक्युरेट इन्कमले इन्कमलाई इन्क्रिज गर्छ कि डिक्रिज गर्छ कोही बोले इन्क्रिज गर्छ कि डिक्रिज गर्छ भन्नुहोस् है छिटो इन्कमलाई इन्क्रिज गर्छ कि डिक्रिज गर्छ इन्क्रिज गर्छ इन्क्रिज गर्छ है अब यो इन्क्रिज गर्छ भने क्रेडिटमा त अभियसली के भइहाल्यो इन्कम एकाउन्ट हुने भइहाल्यो जुन एक्युरेट इन्कम भने त्यही एक्युरेट इन्कम के हुने भयो क्रेडिट हुने भइहाल्यो भनेपछि अब डेबिटमा के होला त अनि एक्युरेट इन्कम एकाउन्ट डेबिट अब त्यस क्रेडिटमा इन्क्रिज हुन्छ भनेपछि 2 डट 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 अब कुन एक्युरेट इन्कम हो त त्यही एक्युरेट इन्कम लेख्नु पर्यो है त 2 डट डट इन्कम सरी यति नै बिङ एक्युरेट इन्कम एडजस्टेड भनेर लेखिदिनु सक्यो 6 नम्बर एडभान्स इन्कम अर्न्ड अरे यसको कसले भन्छ मलाई भन्नुहोस् त एडभान्स इन्कम भने के हो अग्रिम आम्दानी अग्रिम आम्दानी जुन चाहिँ हाम्रो के हुन्छ एडभान्स इन्कम भने के हुन्छ हाम्रो भन्नुहोस् त इन्कम इन्क्रिज हुन्छ सर इन्कम त इन्क्रिज भयो कि हाम्रो के हो करेन्ट एसेट्स हो कि करेन्ट लाइबिलिटिज हो कि के हो एडभान्स इन्कम मात्र भनिरहेको छु म पछाडिको त्यो अर्न भने होइन एडभान्स इन्कम अर्न भने त त्यो इन्कम भइसक्यो एडभान्स इन्कम मात्र भनेको त्यो हाम्रो करेन्ट लाइबिलिटिज हुन्छ जस्तै तपाईँले कुनै अफिसमा काम गर्नुभयो काम गरे बापत तपाईँले 6 महिनाको नै सुरुमा स्यालेरी लिनुभयो अब त्यस्तो प्र्याक्टिकल्ली नहोला तर मैले यहाँ तपाईँलाई इक्जाम्पल मात्र दिएको है 6 महिनाको नै अग्रिम के लिनुभयो स्यालेरी लिनुभयो तर बाहिर तपाईँले काम कति महिनामा छोड्नु पर्यो 4 महिनामा छोड्नु पर्यो भनेपछि तपाईँको ओन्ली 4 मन्थको मात्र त्यहाँ इन्कम भयो 2 मन्थको त तपाईँ के भयो त त्यहाँ लाइबिलिटिज भयो यदि तपाईँ त्यहाँ काम गर्न चाहनुहुन्न त्यहाँ काम छोड्न चाहनुहुन्छ भने त्यो पैसा के गर्नुपर्छ रिटर्न गर्नुपर्छ त्यही भएर त्यो हाम्रो के हुन्छ दायित्व हुन्छ है त अब एडभान्स इन्कमले हाम्रो एडभान्स इन्कम मात्र भएको त हाम्रो माथि त्यो
भइहाल्छ। तर यहाँनिर के आएको छ त एडभान्स इन्कम अर्न भइसक्यो। अर्न भयो भने चाहिँ हाम्रो यसले के गर्यो त भन्नुहोस् त, इन्कमलाई इन्क्रिज गर्यो। इन्कम इन्क्रिज हुनु भनेको के हो? क्रेडिट हो। भनेपछि एडभान्स इन्कम एकाउन्ट डेबिट केबाट आयो त? एडभान्स इन्कमबाट आयो। एडभान्स इन्कम एकाउन्ट डेबिट टु डट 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 इन्कम एकाउन्ट लेख्दा पनि हुन्छ, बेटर। होइन सर, म इन्कम नलेखेरै त्यो माथिकै एडभान्स इन्कम अर्न एकाउन्ट नै लेख्छु भन्दा पनि ओके छ। तपाईँको इच्छा जसरी लेख्नुहोस्। सात नम्बरमा लेख्नुहोस्। अब एडभान्स त्यो माथि यो गरेर हुन्थ्यो, अब तल माथि भयो, केही छैन है। एडभान्स इन्कम तपाईँलाई के भनिन्छ? अनअर्न इन्कम। नामबाटै क्लियर छ क्या। एडभान्स इन्कम भन्यो। अहिले मैले अघि इक्जाम्पल दिइसकेँ तपाईँहरूलाई। अब म यसको बारेमा धेरै बोल्दिनँ, म सोध्छु। एडभान्स इन्कम अर्न हुँदाखेरि चाहिँ हाम्रो यसलाई इन्कमलाई क्रेडिट गरेका थियौँ भने यो अब यसले हामीलाई इन्कमलाई डिक्रिज गर्छ। इन्कम डिक्रिज हुनु भनेको, इन्कम डिक्रिज हुनु भने कुन साइड हो भन्नुहोस् त? बोले कुन साइड हो? बोल्नुहुन्न त। इन्कम डिक्रिज हुनु भने कुन साइड राख्नु पर्यो भन्नुहोस् त? टु डट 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 इन्कम INCOM इन्कम एकाउन्ट टु डट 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 इन्कम एकाउन्ट डेबिट। मैले डेबिटमा किन इन्कम गरेँ त? एडभान्स भनेको हाम्रो इन्कम होइन, मैले अघि नै भने होइन त? त्यो भनेको हाम्रो अनअर्न्ड। आफै हेर्नुहोस् त पछाडि अनअर्न्ड इन्कम भनिदिएको छ, कमाइ नभएको इन्कम भनेको क्या। इन्कम एकाउन्ट डेबिट। अथवा तपाईँले अब यहाँ डेबिटमा के पनि लेख्न सक्नुहुन्छ भन्नुहोस् त? के पनि लेख्न सक्नुहुन्छ? इन्कम एकाउन्ट डेबिट अथवा तपाईँ के लेख्न सक्नुहुन्छ भन्नुहोस् त मलाई? एडभान्स इन्कम अर्न अनअर्न्ड। डेबिट इन्कम एकाउन्ट डेबिट टु के लेख्नु पर्यो? एडभान्स। लाइबिलिटीज इन्क्रिज हुनु भने त क्रेडिट हो। इन्कम अथवा माथि तपाईँले इन्कम एकाउन्ट मात्र नलेखिसकेर टु यहाँनिर के लेख्न सक्नुहुन्छ? एडभान्स इन्कम अनअर्न्ड इन्कम एकाउन्ट डेबिट पनि लेख्न सक्नुहुन्छ है त। अनअर्न, सरी है, अनअर्न त तल पो हो। यहाँ माथि एडभान्स, अब नाम हुन्छ कि डट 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 एडभान्स इन्कम एकाउन्ट डेबिट भनेर लेख्न सक्नुहुन्छ। जस्तै अब कुनै नाम दिएको हुन्छ नि त। नर्मली यसले अब हामीलाई के गर्ने भयो भन्नुहोस् त? एडभान्स इन्कमले के गर्ने भयो यहाँनिर? इन्कमलाई डिक्रिज गर्छ। इन्कमलाई डिक्रिज गर्नु भने डेबिट साइड हो। लाइबिलिटीलाई इन्क्रिज गर्छ। लाइबिलिटी इन्क्रिज हुनु भने क्रेडिट साइड हो, क्रेडिट भयो। यहाँबाट पनि क्लियर हुन्छ है त। एटमा डेप्रिसिएसन। डेप्रिसिएसनमा दुईवटा केस छ। नेट मेथड भनेको चाहिँ क्वेसनमा
if यहाँ हेर्नुस् त नेट मेथड भनेको जस्तै हामीले डेप्रिसिएसन एसेट्सबाट नै के गर्नु हो एडजस्टमेन्ट गर्नु एसेट्सबाट एडजस्टमेन्ट गर्नु भनेको एसेट्स डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ डेप्रिसिएसनले भन्नुस् त डेप्रिसिएसनले एसेट इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ डिक्रिज हुन्छ डिक्रिज हुन्छ एसेट्स डिक्रिज हुनु भने कुन साइड राख्नु पर्यो डेबिट साइड कुन साइड को बोल्या भन्नुस् त कुन साइड भन्नु हो एसेट्स महेश्वरी हो छिटो छिटो भन्नुस् छिटो एसेट्सलाई क्रेडिट साइड राख्नु पर्यो सर डेबिटमा डेबिट साइड हो एसेट्सलाई क्रेडिटमा राख्नु पर्यो है त भनेपछि डेबिटमा के राख्नु पर्यो त डेप्रिसिएसन एकाउन्ट डेबिट अब डेप्रिसिएसन केमा छ त्यही एकाउन्ट डेबिट भनेर लेख्नु पर्यो डेप्रिसिएसन अन फिक्स एसेट्स अथवा प्लान्ट डेप्रिसिएसन मात्र लेखेँ है त मैले अहिले यहाँनिर हुन्छ टु के हुने भयो त जुन एसेट्स छ अब यहाँनिर मैले एसेट्स छैन नाम लेखिदिन्छु फिक्स एसेट्स एकाउन्ट ओके अनि बी नम्बरमा चाहिँ मैले के लेख्छु भने अर्को चाहिँ हाम्रो ग्रस मेथड भन्छ ग्रस मेथड भनेको चाहिँ एक्युमुलेटेड डेप्रिसिएसन दिएको हुन्छ हामीलाई है इफ then we should apply this method okay अब यहाँनिर के बुझ्नु होला भने चाहिँ एक्युमुलेटेड भनेको हामीले क्युमुलेटिभ सीएफ गराउँथ्यौं नि क्युमुलेटिभ भन्ने थाहा छ एड गर्दै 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 जान्छौं नि त यो एक्युमुलेटेड भने पनि जस्तै अब हामीले एउटा फिक्स प्लान्ट अथवा मेसिनलाई कति वर्षसम्म युज गर्यौं त जस्तै मानव 5 वर्षसम्म युज गर्दै जाँदा त्यसको डेप्रिसिएसन कति हुन्छ त 5 वर्षको मानव प्रत्येक वर्ष कति छ त्यसको डेप्रिसिएसन 20000 छ भने चाहिँ 5 वर्षमा 1 लाख हुन्छ भने चाहिँ त्यसको सेल्वेज भ्यालु बुक सेल्वेज भ्यालु अथवा स्क्रैप भ्यालु कति हुन्छ 0 हुन्छ भने जस्तै एक्युमुलेटेड डेप्रिसिएसन कति भयो त 5 वर्षको 20 + 20 + 20 + 20 गर्दा 1 लाख भयो हो त्यो नै के हो एक्युमुलेटेड डेप्रिसिएसन हो क्या अब यसलाई नर्मली हामीले ब्यालेन्स सिटको लायबिलिटी साइडमा हुन्छ लायबिलिटी साइडमा भएपछि प्लसमा राखेको हुन्छ अनि कहिलेकाहीँ एसेट साइडमा पनि दिएको हुन्छ क्या एसेट साइडमा दिएको छ भने चाहिँ माइनसमा दिएको हुन्छ यो किनकि यो हाम्रो लायबिलिटी जस्तै हो है त अब हामीले यहाँ डेप्रिसिएसन त डेप्रिसिएसन नै लेख्ने हो है त डेप्रिसिएसन एकाउन्ट डेबिट नै गर्ने हो तर अब टु फिक्स एसेट नगरेर के गर्नु पर्यो त भन्नुस् त एक्युमुलेट डेप्रिसिएसन एकाउन्ट गर्नु पर्यो यति हो फरक अरु केही छैन यहाँ एसीसीयू एप्रिसिएसन को लेखिदिनु पर्छ एप्रिसिएसन को लेखिहाल्नुस् एप्रिसिएसन अन प्राय ल्यान्ड एन्ड बिल्डिङमा हुन्छ त्यही भएर मैले यहाँ ल्यान्ड एन्ड बिल्डिङ भनेर लेखिदिए है त ओके एप्रिसिएसन भने डेप्रिसिएसन को अपोजिट हो एप्रिसिएसन भने हाम्रो यो इन्कम जस्तै हो क्या के हो भन्नुस् त इन्कम अथवा गेन भएको मान्नुपर्छ के लाइक गेन भयो प्रॉफिट
इन्कम गेन अथवा प्रोफिट मान्नुपर्छ यसलाई। एप्रिसिएसन हुनु भने भ्यालु इन्क्रिज हुनु भने क्यापिटल नर्मल्ली क्यापिटल गेन इन्कम क्यापिटल पनि थपिदिएँ ल मैले। क्यापिटल इन्कम गेन अथवा प्रोफिट क्यापिटलमा भएको। अब हेर्नुहोस् त यसले एसेट्सलाई इन्क्रिज गर्छ हो कि नै? एसेट्स इन्क्रिज हुनु भने त ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट हुनु पर्यो कि नै त? मैले यहाँ लेखिदिएँ है, यो प्राय नआउला। टु एप्रिसिएसन एकाउन्ट। अनि एउटा यो एडजस्टमेन्टको एन्ट्रीले जहिले पनि टु साइडमा इफेक्ट गर्छ भनेर बुझ्नु होला है त। टु साइडमा इफेक्ट गर्छ यसले। तपाईहरुले यहाँ वर्कसिट बनाउनु पर्दैन। फर्स्ट इयर तपाईहरुको त अहिले सिलेबस चेन्ज भइसक्यो। तर उता पढ्दाखेरि वर्कसिट हुन्छ के। वर्कसिटमा इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट सबै बनाउनु पर्छ। अहिले त्यो छैन तपाईहरुको। वर्कसिट त बनाउनु पर्छ तर तपाईहरुले पढ्दैन जस्तो लागिरहेछ। पढ्दैन यो कोर्स। तीन नम्बर सप्लाइज एक्सपेन्सेस दियो भने के लेख्नु पर्यो भन्नुस् त? सप्लाइज एक्सपेन्सेस एकाउन्ट डेबिट टु के गर्नु पर्यो? टु सधैँ सप्लाइज एक्सपेन्सेस दिएको हुन्छ क्वेशनमा? भन्नुस् त? दिदैन। दिया हुन्छ त? हुँदैन है त। अब नोटमा लेख्नुस् त। यही नोटमा लेख्नुस्। यदि क्वेशनमा यदि एडिसनल इन्फर्मेसनमा सप्लाई नीड consumed used भन्नु भने त्यो सप्लाइज एक्सपेन्सेस हुन्छ। र यदि सप्लाइज एक्सपेन्सेस दिएको छैन भने क्याल्कुलेट गरेर गर्नुपर्छ। अब सप्लाई एक्सपेन्स क्याल्कुलेट गर्नुपर्छ त भने मैले। सप्लाई एक्सपेन्स क्याल्कुलेट गर्नको लागि पनि त एडिसनल इन्फर्मेसन जस्तै हामीलाई सप्लाई इन ह्यान्ड दिएको हुनु पर्यो है त। तिनीहरू पनि दिएको हुनुपर्छ क्या। अब त्यो दिएकै छैन भने त निकाल्न मिल्दैन। सप्लाई इन ह्यान्ड भन्ने बित्तिकै दिएको छ भने चाहिँ सप्लाई एक्सपेन्स निकाल्न मिल्छ है त। यसरी हेर्नुस् त। सप्लाई एक्सपेन्सेस इक्वल टु गल्ती भएको छ। ओपनिङ ब्यालेन्स अफ सप्लाइज टिभीमा दिएको हुन्छ यो।
ट्रायल ब्यालेन्समा भनेको है TRIL ट्रायल अब सप्लाई एक्सपेन्सेस कसरी निकाल्नु पर्ने रहेछ त ट्रायल ब्यालेन्समा दिएको सप्लाईलाई एड सप्लाई प्लस पर्चेज भनेर दिएको हुन्छ पर्चेजै भने हुन्छ त्यो पर्चेजलाई जोड्ने अनि क्लोजिङ ब्यालेन्स अफ सप्लाइज भनेको हामीलाई सप्लाइज इन ह्यान्ड भनेर ब्यालेन्स के दिएको हुनसक्छ उसमा एडिसनल इन्फर्मेसनमा अथवा एडजस्टमेन्टमा त्यसलाई एड गरेपछि हाम्रो सप्लाई एक्सपेन्सेस आउँछ बुझ्नुभयो कि भएन 11 लेख्नुहोस् ब्याड डेब्ट मलाई यहाँ भन्नुहोस् त ब्याड डेब्ट भने के हो ब्याड डेब्ट भने के हो दिनेशजी ब्याड डेब्ट भने के हो अञ्जनाले भन त के हो ब्याड डेब्ट भने कुनै पनि पैसा अब यो पैसा उठ्दैन है भनेर त्यो आशा मारेको पैसाहरू हैन आशा मारेको कति बेला हाम्रो ब्याड डेब्ट हुन्छ जस्तै हामीले क्रेडिट ट्रान्जेक्सनमा सेल्स गर्यौं कसैलाई अनि उधारमा सामानहरू बिक्री गर्छौं हैन त उधारमा बेचिसकेपछि हामीले जसलाई बेच्छौं त्यो भने डेप्टर्स हुन्छ हाम्रो लागि हैन त डेप्टर्स अथवा अकाउन्ट रिसेबल भनेर बुझ्नु होला अकाउन्ट रिसेबल हामीले पाउनु पर्ने मैले कसैलाई कतिमा बेचेको थिएँ 5000 मा सामान बेचेको थिएँ तर उसले मलाई 4000 मात्र दियो अब 1000 त्यो मेरो आशामा मर्यो कि अब आउँदैन त्यो पैसा भनेर ब्याड डेब्ट नै भयो खराब ऋण भनिन्छ ब्याड भने खराब डेब्ट भने ऋण खराब ऋण भन्ने हुन्छ नेपाली अर्थ तर यो भनेको हाम्रो एउटा एक्सपेन्सेस जस्तै हो खर्च हो भने लस जस्तै हो भने बुझ्नु एक्सपेन्सेस भन्दा लस भएको बुझ्नु होला है त भनेपछि यो ब्याड डेब्टले हाम्रो अकाउन्ट रिसेबललाई डिक्रिज गर्छ भनेपछि ब्याड डेब्ट अकाउन्ट डेबिट टु अकाउन्ट रिसेबल भनेर लेख्नु होला अकाउन्ट रिसेबल भने हाम्रो के हो त करेन्ट एसेट्स हो करेन्ट एसेट्स डिक्रिज हुनु भने त कुन साइड राख्नु पर्यो त क्रेडिटमा राख्नु पर्यो है त ब्याड डेब्ट अकाउन्ट डेबिट कहिलेकाहीँ यो ब्याड डेब्ट रिकभर्ड भइदिन्छ त्यति बेला हाम्रो यसलाई इन्कम मान्छौँ इन्कम मानेर क्रेडिट साइडमा राख्छौँ है त पहिला हामीले लस मानेका थियौँ पछि आएर त्यो के भइदिन्छ रिकभर भइदिन्छ अनि त्यो हाम्रो इन्कम हुन्छ टु अकाउन्ट रिसिभेबल अकाउन्ट के भन्दै हुनुहुन्छ ल त्यसैले अर्को एउटा छ प्रोभिजन फर ब्याड डेब्ट ल प्रोभिजन फर ब्याड डेब्ट भने के हो त फेरि यो अब यसलाई पनि हामीले 11-12 मा रेकर्ड राख्दाखेरि चाहिँ ब्याड डेब्ट भनेर ब्याड डेब्टको तल एडिसनल इन्फर्मेसनमा दिएको माथि ब्याड डेब्ट दिएको हामी यसलाई अकाउन्ट रिसिभेबल अथवा डेप्टर्सबाट घटाउँथ्यौँ है 11-12 अब त्यहाँको जस्तो यहाँ गर्न मिल्दैन प्रोभिजन भनेको जगेडा भन्ने बुझिन्छ नेपालीमा फर ब्याड डेब्ट भनेको हाम्रो पहिले नै खर्च हुन्छ कि अथवा यो हाम्रो खराब ऋण हुन्छ कि भनेर एउटा जगेडा कोष निर्माण गरिएको हुन्छ के प्रोभिजन व्यवस्था गरेको हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छ प्रोभिजन फर ब्याड डेब्ट भन्छौँ यो प्रोभिजन फर ब्याड डेब्ट भनेको हाम्रो करेन्ट लायबिलिटिज जस्तै मान्नुपर्छ है त हामीले के मान्नुपर्छ अरे करेन्ट लायबिलिटी जस्तै मान्नुपर्छ अब यो प्रोभिजन भनेको हामीले कहाँबाट दिन्छौँ त प्रॉफिटबाट दिन्छौँ प्रॉफिटबाट दिन्छौँ भने चाहिँ प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट भनेर लेख्नुपर्छ है त प्रॉफिट एन्ड लस अकाउन्ट डेबिट टु के लेख्नु पर्यो भन्नुस् त प्रोभिजन फर ब्याड डेब्ट कसैले के गरेर आयो मानव कसैले
यहाँ पनि के गरिदियो प्रोभिजन फर ब्याड डेब्ट एकाउन्ट डेबिट टु एकाउन्ट रिसिभेबल गरेर आयो भने तर गलत चाहिँ हुँदैन कन्सेप्चुअली चाहिँ रङ हुन्छ है त्यो गलत चाहिँ भन्न मिल्दैन क्या कुनै कुनै यहाँ धेरै जसो बुकहरुमा अझै पनि के गरे हुन्छ यसलाई एकाउन्ट रिसिभेबल अथवा डेप्टर्सबाट नै घटाएको हुन्छ क्या अझै पनि है गलत चाहिँ हुँदैन तर कन्सेप्चुअली रङ हुन्छ तपाईले यसरी गर्नु होला है हुन्छ हुन्छ कि हुँदैन ल आज हामीले यति मात्र भ्याउने भयौं यो अलिअलि हेर्नु होला अनि हिसाब गर्नु होला भन्यो भने हामी भोलि एडजस्टेड ट्रायल ब्यालेन्स क्लोजिङ र ओपनिङ सहित एउटा बनाउँछौँ है त सर सुन्नु न यो कन्टिन्यू भयो क्लास हाम्रो क्लास त कन्टिन्यू त छ हजुर अहिलेसम्म कन्टिन्यू छ तर मलाई यस्तो छ विकली चाहिँ सर मैले भन के भनिरहेको थियो माथि फोन गर्थ्यो एजुकेसनमा फोन गरे भने त मैले कन्टिन्यू भएको छ भन्नु थियो बेलुका नि भएन अस्ति नि मैले चेक गरेँ सर भएन त्यो त ए बेलुका त छैन नि बेलुका त सर आउनु भएको होइन कि सर खै बिरामी हुनुहुन्छ कि क्या हो त्यो बेलुकाको चाहिँ मलाई ठ्याक्कै थाहा भएन है त्यो मलाई नसोध्नु होला उता त्यो म्यानेजमेन्ट टिममा सोध्नु होला बिहानको क्लास चाहिँ मैले रेगुलर लिइरहेको छु तपाईहरुलाई यदि त्यो समस्या हुँदैन टाइम पुग्छ भने चाहिँ त्यो ओल्ड कोर्स पनि लिनु होला के तपाईहरु त्यसैमा सेम अहिले एउटै भइरहेछ टपिक क्याश फ्लो स्टेटमेन्ट तपाईहरुलाई पनि आउँछ 15 मार्क्सको यता पनि आउँछ 10 देखि 15 है त्यही पढाइ भइरहेछ पढ्ने भएपछि है इन्ट्रेस्ट भएपछि अनि यो टाइममा पनि अब सक्नुहुन्छ भने मैले सुरुबाट नै पढाइरहेको छु तपाईहरुलाई खासमा बिहान रिभिजन मात्र भन्नुभएको थियो मलाई है तपाईहरुले फ्याटबाट यताउता सोध्दै तर मैले जिरोबाट नै तपाईहरुले अब ठिकै छ भनेर कतिपयको छुट्या पनि हुन सक्छ नि त सुरुमा हजुर भनेर मैले जिरोबाट नै पढाइरहेको छु है सर सुन्नु यो कुन च्याप्टर हो सर यो हाम्रो एक्युरेल बेसिस अफ एकाउन्टिङ